आगीमा परि देउबा परिवारको मृत्यु भएको छ। प्युठानको गौमुखी गाउँपालिका 3 रजवारमा एक गोठमा आग लागि हुँदा 2 दाजु बहिनी 7 वर्षीय हिमाल देउबा र 3 वर्षीय चन्द्रकला राणाको मृत्यु भएको छ। इन्डोनेसिया प्राप्तानमा केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्प गएपछि सुनामीको भनी नरहेको अधिकारीहरूले बताएका छन्। सुन्दा अचम्म लाग्छ, तर यो सत्य हो। हामी आफ्नो शरीरमा सानो केही खटेर हुँदा हामीलाई कति अप्ठ्यारो महसुस हुन्छ, तर त्यो व्यक्ति भनी आफ्नो पुरै शरीरमा यस्तो हुँदा कति पीडा हुन्छ होला। एकचोटि कल्पना गरौँ त, हाम्रो शरीरमा एउटा इन्डोनी 24 आयो भने हामीलाई कति धेरै दुःख हुन्छ। तर यी दृश्यमा देखिएका बुबाको शरीर पुरै नै खटिराहरू गिर्खाहरू बिरबिराले भरिएको छ। समाचार सामान्य ढङ्गबाट हेर्दा जो कोहीको पनि सातो जान सक्छ। यस्तो अवस्थामा आखिर कस्तो के रोग होला? यस्तो जन्मिएको 14 वर्षबाट नै रोगले पीडित भएका बुबालाई अहिलेसम्म पनि यो रोगबाट छुटकारा मिल्ने सुरुमा पेटबाट आउन सुरु गरेका गिर्खाहरूले बिस्तारै शरीरको सबै भागमा फैलिएर उक्त गिर्खाहरू अत्याधिक चिलाउने बुबा बताउनुहुन्छ। धनबहादुर मगर जो उमेरको हिसाबमा अहिले 56 वर्षमा लागे। उनी 5 छोरा र 1 छोरीका पिता हुन्। सामान्य बाटो सरसफाई गरेर आफ्नो जीविका पार्जन चलाउँदै आएका बुबालाई आफ्नो घरको बिहान बेलुकाको छाक टार्न नि धौधौ छ। बुबाले उपचारको बारेमा न त सोच्नै नै पाउनु भए, न त उपचार गर्न नै परिवारको मजबुत आर्थिक सामान्य नै छैन। अब आउनुस् अर्को समाचारतर्फ लागौं। सबै स्थानीय तहमा सत्ता गठबन्धन तयारी, भागभण्डा र विधि तय गर्न षड्यन्त्र भएको छ। नेपाली कांग्रेस सहितको सत्तारूढ गठबन्धनले 763 वटै स्थानीय तहसम्म चुनावी तालमेल गर्ने तयारी गरेको छ। त्यसका लागि गठबन्धनले भागभण्डा विधि टुङ्गो लगाउन संयन्त्र बनाउनु भएको छ। गठबन्धनले महानगरीयका र उपमहानगरीयका साझा उम्मेदवारको निर्णय केन्द्रबाटै गर्ने तयारी गरेको छ। नगरपालिका र गाउँपालिका हकमा प्रदेश र नगरपालिका जिल्ला समितिलाई अधिकार दिएर चुनावी तालमेलको निर्णय गराउने तयारी भएको कांग्रेसका एकजना प्रभावशाली नेताले बताउनु भयो। ती नेताका अनुसार गठबन्धनमा रहेका माओवादी केन्द्रका एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चालाई एमाले लगायत अन्य दलसँग तालमेल गर्न नदिने रणनीति अनुसार 743 वटै स्थानीय तहमा तालमेल गर्ने निष्कर्षमा कांग्रेस पुगेको हो। यसबारेको औपचारिक निर्णय चैत 11 गते बस्ने केन्द्रीय समिति बैठकबाट गर्ने कांग्रेसको तयारी छ। माओवादी जसपासँगै एमालेले पनि स्थानीय स्तरमा गठबन्धनका लागि खुला रहने निर्णय गरेपछि कांग्रेसले अहिलेको गठबन्धन जोगाएर जाने योजना बनाएको हो। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले तीनै तहको चुनावमा गठबन्धन बनाएर जाने जनाउ सहित तयार रहन नेताहरू निर्देशन दिइसकेका छन्। अहिलेको सत्ता गठबन्धन जोगाइन भनी वामपन्थी गठबन्धन बन्छ। देउवाको भनाइ उद्धत गर्दै ती नेताले नेपाल खबरसँग भने, यदि वामहरू मिले भने हामीलाई गाह्रो पर्छ। वामलाई मिल्न नदिन पनि यो गठबन्धन तीनवटै चुनावसम्म कायम रहन्छ। त्यसैले अनुसार सूची तयार गर्नु। वैशाख 30 गतिका लागि तय भएको स्थानीय तह निर्वाचनका लागि गठबन्धनको मुख्य दल कांग्रेस चुनावी तालमेलका लागि समयमै तयार नहुँदा अन्य दलहरूले एक्लै निर्णय गर्न थालेका थिए। जसपाले चुनाव जित्ने शर्तमा जनता जनमत पार्टी र राप्रपा बाहेकसँग चुनावी तालमेल गर्न सक्ने निर्णय गर्दै तल्लो कमिटीमा सर्कुलर पठाएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि जतिसुकै दलसँग गठबन्धन गर्न सकिने निर्देशन तल्लो तहमा पठाइसकेको छ। माओवादी केन्द्रले त चुनावी गठबन्धन बनाउन प्रदेश जिल्ला र पालिका स्तरीय कमिटी बनाइसकेको छ। प्रत्येक कमिटीमा 3 जना सदस्य रहनेछन्। त्यसले केन्द्रसँग परामर्श गरेर गठबन्धनमा निर्णय लिने अधिकार पाएको छ। वाम गठबन्धन वा कांग्रेस बाहेकका दलहरूको गठबन्धन बन्ने सम्भावना बढ्दै गएको विश्लेषण गरेर कांग्रेसले सबै तहमा गठबन्धन बनाएर जाने राजनीति बनाएको हो। चैत 11 गते बस्ने हाम्रो पार्टीको केन्द्रीय समिति बैठकले तल्लो तहसम्मै गठबन्धन गरेर जाने निर्णय गर्छ। कांग्रेसका एक पदाधिकारीले नेपाल खबरसँग भने गठबन्धन बाहेकका दलहरूसँग तालमेल गर्न नपाउने शर्त भनी राख्छौं। गठबन्धनको एक प्रमुख दल माओवादी केन्द्र एमालेसँग कुनै पनि बेला मिल्न सक्ने डर कांग्रेसलाई छ। शर्त नराखी तालमेल गर्दा विगतमा जस्तै एमालेसँग गठबन्धन गरिदिन्छ। ती नेताले थपे यसपटक गठबन्धनको निर्णय कांग्रेसले सोच विचार गरेर गर्छ, चुनावमा गर्दैन। स्रोतका अनुसार स्थानीय तहमा तालमेल विधिबारी खाका निर्माण गर्न संयन्त्र बनाउने तयारी शीर्ष नेताहरूले गरेका छन्। गठबन्धनमा रहेका सबै दलबाट 2-2 जना राखेर संयन्त्र बनाउने तयारी भइरहेको कांग्रेसका एक नेताले बताए। मंगलबार प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल बीच स्थानीय तह निर्वाचनका लागि संयन्त्र बनाउने बारे छलफल भएको थियो। 1-2 दिनभित्र संयन्त्र बनाएर अघि बढ्ने तयारी छ। संयन्त्रले सबै स्थानीय तहमा गरिने तालमेल र भागभण्डा बारे खाका बनाउनेछ। त्यो खाका गठबन्धनमा रहेका शीर्ष नेता समझ राख्नेछ। तालमेल गर्दा पार्टीको बलियो पक्ष कमजोर पक्ष जनाधार समेत अध्ययन हुनेछ। नेताहरूका अनुसार अहिलेसम्म एमाले जितेका स्थान जति भागभण्डा गरेर जाने प्रस्ताव छ। राष्ट्रिय सभा निर्वाचनमा त्यही विधि अनुसार भागभण्डा गरिएको थियो। 2064 मा काठमाडौँ र पोखरागढी 2 महानगरीय 7 उपमहानगरीयका सहितका 123 नगरपालिका र 151 गाउँपालिका अध्यक्ष एमाले जितेको थियो। यस्तै 1 महानगरपालिका र 7 उपमहानगरपालिका सहित 137 नगरपालिका उपप्रमुख र 194 पालिकाको गाउँ उपाध्यक्षमा जितेको थियो। 2560 वडामा वडा अध्यक्ष जितेको एमालेले 2756 महिला सदस्य र 2680 दलित महिला सदस्य
सदस्य र 5458 खुला वडा सदस्य सहित 14098 जनप्रतिनिधि निर्वाचन गरेको थियो। मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षसम्म मिलाएर भागभण्डा गराउने तयारी छ। तर एमालेबाट विभाजन भएर बनेको एकीकृत समाजवादी पार्टीलाई कुन विधि अनुसार स्थानीय तहको नेतृत्व दिने भन्ने सकस परेको एक अर्का नेताले बताए। माधव नेपालजीको समाजवादी पार्टी पहिलो एक चुनाव भाग लिँदैछ। ती नेताले भने उहाँहरूको बलियो पक्ष र जनाधार कसरी मापन गर्ने भन्ने छ। जुन बनाउँदा सम्मानजनक हुन्छ त्यही गर्छौं। गठबन्धनका दलहरूले देशभरबाट आफ्नो पक्षको माहौलबारे रिपोर्ट संकलन गरिसकेका छन्। कांग्रेसले अवधिमा 1 महिने अभियान चलाइरहेको छ। माओवादी केन्द्रले 3वटै गैर भूमि सहित 10वटै प्रदेशमा भेला र प्रशिक्षण राखेको छ। एकीकृत समाजवादीले पनि देशभर पार्टीको अवस्था बुझिरहेको छ। समाजवादी पार्टीका महासचिव बेदुराम भुषालले देशभरको अवस्थाको रिपोर्टिङ लिने काम भएको बताउनु भएको छ। अहिले हामी देशभरको अवस्थामा रिपोर्टिङ लिइरहेका छौं। भुषालले पनि कुनै ठाउँमा दोहोऱ्याएर पनि वस्तुस्थिति बुझ्ने काम भएको छ। गठबन्धन गरेर चुनावमा जाने सहमति भइसके पनि कुन विधिमा गर्ने टुङ्गो नलाग्ने भनेको उनले बताएका छन्। अर्घखाँची, कास्की र धनकुटामा जिल्ला तहबाटै कांग्रेस सहितको गठबन्धन बनेको घोषणा भइसकेको छ। यही बोर्डलाई आधार बनाएर चुनावी तालमेल बारे निर्णय हुने नेताहरू बताउँछन्। 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा चुनावी तालमेल गर्ने कुन कुरा निश्चित भए पनि नगरपालिका र कुरा 6 महानगरपालिका मध्ये गठबन्धनका माओवादी केन्द्रले चितवनको भरतपुर र जसपाले पर्साको बिरगञ्ज जितेको थियो। कांग्रेसले ललितपुर र विराटनगर जितेको थियो। 11 उपमहानगरपालिका मध्ये एमाले 7वटा जितेको थियो। बाँकी 4 मध्ये राप्रपाले नेपालगञ्ज उपमहानगरपालिकाका, जसपाले जनकपुर उपमहानगरपालिका र बाँकी 2 कलैया उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका कांग्रेसले जितेको थियो। अब आउनु अर्को समाचारतर्फ लागजनालाई प्रहरीले 12 घण्टा भित्री पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको घर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसुरीको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा बुद्धा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवत्स अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी, घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये 1 जना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। नागरिक समाज, सञ्चार जगत र बुद्धिजीवी, उद्योग, व्यापारी, व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको राष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्राथमिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि
नेपालकी कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँडे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँडेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभस्टक सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँडेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँडेहरूमध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँडेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँडेहरू नेपाल ल्याएका छौँ। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँडे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँडे शुद्ध होस्टेल र 5वटा जर्सीका साँडे हुन् र 10 देखि 12 महिना उमेरका यी साँडेहरूको कुल 2300 किलो छ। साँडेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँडेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँडे मार्फत सङ्कलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँडेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2वटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द कर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसिसी कन्भ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसिसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन